ए अब धेरै रहेन छ धेरै त छैन सन्चो भए त ठिकै सन्चो हुन्छ होइन होइन बच्चा बेलाको रोगहरू प्राय निको हुन्छ क्या किनभने मलाई पनि जरुरत छ पैसाको होइन तर कस्तो भने उहाँ चाहिँ विगत 4 वर्षदेखि उपचार गराइराख्नु भएको रहेछ क्या आफ्नो बाबुको सो सोच्नुहोस् न 4 वर्षदेखि किडनी बिरामीको उपचार गराइराख्दाखेरि कति खर्च गर्नुभयो होला होइन अब होइन अब नेपालमा बसेर पनि काम छैन त्योभन्दा बेटर त बरु यसो होइन होइन कमसेकम त्यति भए पनि भइरहेछ नि त अब नेपालमै बस्यो भने त त्यो गर्न पनि गाह्रो हुन्छ अब रहरले त कुनै बस्छ र विदेश होइन प्राय सबै बाध्यताले त हो बस्ने भनेको विदेशमा हुन्छ छोडिदिनुहोस् होइन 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 पर्दैन पर्दैन होइन पर्दैन होइन होइन पर्दैन हजुर कता हजुर म यो बालकान्ति कान्ति बालको गेटमा छु हजुर कहाँ हुनुहुन्छ गेटमा यता बाहिरको गेटमै हुनुहुन्छ के छैन ल म त्यो एटिएम अगाडि आउँछु उभ्नुहोस् त हुन्छ ल हस् सो हेलो म युट्युब फ्यामिली कस्तो हुनुहुन्छ के गर्दै हुनुहुन्छ सबैजना आरामै हुनुहुन्छ सन्चै हुनुहुन्छ ल अहिले चाहिँ म यो बालकान्ति अगाडि छु अनि यहाँदेखि एउटा रिक्वेस्ट एक्सेप्ट गर्छु हजुर हो रिक्वेस्ट एक्सेप्ट गरेको छु सो हुन्छ म स्टार्ट गरिहाल्छु ल यहाँबाट चाहिँ गुम्बु जाँदैछु गुम्बुको नयाँ बस पार्कको 2 नम्बर गेट रहेछ हजुर हजुर 2 नम्बर गेटमा जाने हो ए हुन्छ कहाँ बस्नुहुन्छ हजुर म यहाँ हस्पिटलमा हो अहिले त ए हजुर ए यहाँ यहीँ काम गर्नुहुन्छ ए कहाँबाट लिएर आउनुभएको ललितपुरबाट सस्तो छ राम्रो छ है म पनि मेरो छोरीको केही गर्नु पऱ्यो भने यिनै लिएर आउँछु प्राय ए किडनीको बिरामी हो नानी कि बाबु ए सरी ल छिट्टै चाँडै जाती होस् कम्प्लिटली बाबुलाई म त बसाइ त मेरो अनामनगर हो घटेकुलो चोक हजुर यहाँ त एकदमै ओह्रालो छ नि मैले पनि अस्ति मेरो छोरीको त्यो दाँत उखाल्नु पर्दाखेरि यहीँ आएको थिएँ क्या म किराले खाएर ढुट्टो बनाएको थियो त्यही नानीहरू खोइ कति छिटो हो खोइ हाम्रो त त्यति छिटो किराले खा जस्तो लाग्दैन आजकलको केटा त्यही आजकलको केटाकेटीहरू त आम्मा ललितपुर कहाँ बस्नुहुन्छ कुसुन्ती बस्नुहुन्छ हजुर हजुर ए त्यही भएर यताको थाहा नभएको रहेछ त्यही भएर यताको यो लोकेसनहरू थाहा नभएको रहेछ हजुरलाई त्यो नत्र भने 2 नम्बर गेट त प्राय सबैले चिन्छ नि त मेरो घर चाहिँ दाङ हो कि ए हजुर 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 अहिलेसम्म त गरिरहेको ए अनि डक्टरहरूले के भन्दैछ त बाबुको डक्टरहरूले चाहिँ के भन्दैछ त बाबुको कम्प्लिट जाति कहिले हुन्छ अरे अब जाति त 12-13 वर्षको भयो भने प्राय जस्तो 90% चाहिँ हुन्छ अरे होइन हजुर 10% त थाहा छैन अब भाग्य कस्तो छ खै हेरौँ राम्रै होला भन्ने कुरा हो आश गरौँ राम्रै होस् अब प्राय जस्तो 90% चाहिँ ठिक हुन्छ अरे होइन बच्चा बेलाको रोगहरू त प्राय निको हुन्छ कति वर्ष पुग्यो अहिले बाबु 8 वर्ष ए अब धेरै रहेन छ सन्चो हुन्छ होइन होइन बच्चा बेलाको रोगहरू प्राय निको हुन्छ क्या 90% रोगहरू निको हुन्छ क्या मजाले
पहिला भन्दा त धेरै कम नै भएको छ अहिले त. पहिला त सुन्ने नि आँखाहरू पनि नदेख्ने के सुन्नेहरू पुरै सुनिन्थ्यो नि त. ए हजुर हजुर. पिसाबहरू पुरै जाम हुने पिसाब कति दुई दिन दुई तिन दिनसम्म पनि पिसाब नआउने हुन्थ्यो कि. त्यस्तो छैन पिसाब पनि अब धेरै पहिला जस्तो नर्मलमा नगरे पनि हजुर अब हल्का पहिला भन्दा अलिक राम्रो त भइरहेछ. स्विलिङहरू पनि त्यस्तो धेरै हुँदैन अहिले पहिला जस्तो. ए पानी धेरै खुवाउनु पर्यो बाबुलाई. ए हो र ए त्यस्तो पो हो. ए रोग पनि के हो अहिले त के हो के अहिले त केटाकेटीमै लाग्छ क्या फेरि रोग पनि आजकल त. यो अलि चाहिँ हावापानी क्लाइमेट चेन्ज अनि यो तपाईँको मेन चाहिँ अर्ग्यानिक खानेकुरा नपाएर पनि हो के. पहिला अब हामी बच्चा बेलामा झुम्रोको गोल खेलिन्थ्यो खुट्टाको नङहरू फुत्त उक्केर जाँदा पनि त्यही वनमारा माडेर लाइन्थ्यो निको हुन्थ्यो. आजकलको केटाकेटीहरू त के हो हजुर. अनि सुन्नु न म त यो प्यासेन्जरहरूसँगको यात्रालाई रेकर्ड गरिरहेको हुन्छु भिडियोमा अनि युट्युबतिर पनि लाउने गर्छु. हजुरसँगको पनि रेकर्ड गरिरहेको थिएँ लाउँदा केही हुन्न होला नि. हजुर ओके थ्याङ्क यू. धेरै ठुलो च्यानल त होइन त्यही 16-17 हजार सब्सक्राइबर छ अनि यसो यात्रालाई लगाइरहेको हुन्छु क्या डेली. अनि अहिले चाहिँ को छ हस्पिटलमा? ए छोडेर आउनुको ल यो दुई नम्बर गेट भनेको चाहिँ यही हो होइन. ए हुन्छ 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 हुन्छ. यो ठ्याक्कै दुई नम्बर गेट अगाडि छु भन्नुहोस् त. सो अहिले चाहिँ म गुङ्गोबुको बसपार नयाँ बसपाकको चाहिँ दुई नम्बर गेटमा छु. यसलाई चाहिँ दुई नम्बर गेट भन्छ होइन टक्कसँग. अनि अब उहाँलाई यहाँनिर ड्रप गर्न आएको खासमा चाहिँ फेरि उहाँ यसैमा फर्किन्छु ल बाबा भाइ भन्दै हुनुहुन्छ. सो त्यही भएर अब लिएर जानै पऱ्यो होइन. उहाँको चाहिँ बाबु बिरामी हुनुहुँदो रहेछ अनि डकुमेन्ट्सहरू लिन आउनुभएको रहेछ. कसले फोन गरिरहेको छ? हजुर हजुर. ए ल कति टाइम लाग्ने हो र? ए हुन्छ हुन्छ हस् हस् गाइज. म चाहिँ होइन मैले चाहिँ के डिसिजन गरेँ भने म उहाँलाई सरप्राइज दिन्छु है आजको यो राइड. म हुन त म त्यस्तो इनफ मसँग इनफ पैसा भएर मैले फ्री राइड गर्न लगाएको होइन होइन. तर उहाँको जुन सुने नि कुराहरू सेयर गर्नुभयो नि त्यो सुन्दाखेरि चाहिँ मलाई एकदमै माया लाग्यो होइन. सबैको यस्तो हुन्छ होइन सबैको हुन्छ भनौँ न. अब यो बेलामा कसैलाई होइन हेल्प गर्न सकियो भने त्यो ठुलो कुरा हो जस्तो लाग्छ क्या. सो ठुलो हेल्प त होइन होइन यो त्यस्तो ठुलो हेल्प त होइन तर मेरो तर्फबाट सानो कन्ट्रिब्युसन जस्तो उहाँको बच्चाको हेल्थको उपचारको लागि होइन. त्यहाँदेखि मैले बालकान्तिदेखि यहाँ लिएर आएँ अब यहाँदेखि त्यहाँसम्म चाहिँ म फ्री राइड गरिदिन्छु उहाँलाई होइन. सबैको हुन्छ भनौँ न अब. अनि यो बेलामा कसैलाई होइन हेल्प गर्न सकियो भने त्यो ठुलो कुरा हो जस्तो लाग्छ क्या. सो ठुलो हेल्प त होइन होइन यो त्यस्तो ठुलो हेल्प त होइन तर मेरो तर्फबाट सानो कन्ट्रिब्युसन जस्तो उहाँको बच्चाको हेल्थको उपचारको लागि होइन. त्यहाँदेखि मैले बालकान्तिदेखि यहाँ लिएर आएँ अब यहाँदेखि त्यहाँसम्म चाहिँ म फ्री राइड गरिदिन्छु उहाँलाई अनि उहाँको रिएक्सन पनि म लिन्छु है त गाइज. अब सर्ट टर्मको लागि अहिले भर्खरै बिरामी भएर चाहिँ उपचारको लागि आउनुभएको भए त सायद म दिन्थिनँ होला कन्ट्रिब्युसन गर्न गर्थिनँ होला होइन. किनभने मलाई पनि जरुरत छ पैसाको होइन. तर कस्तो भने उहाँ चाहिँ विगत 4 वर्षदेखि उपचार गराइराख्नु भएको रहेछ क्या आफ्नो बाबुको. सो सोच्नुहोस् न 4 वर्षदेखि किडनी बिरामीको उपचार गराइराख्दाखेरि कति खर्च गर्नुभयो होला होइन. कति दुःख पीडा भोग्नुभयो होला कति खर्च गर्नुभयो होला बाबुको लागि.
यसो राम्रो निस्किनु भयो, आउनुभयो, आउनुहोस्। ए हजुर, हुन्छ हुन्छ, नो प्रब्लम, ठिकै छ ठिकै छ, नो प्रब्लम भयो। हामी त्यही कान्ति बाल नै जाने होइन त। अनि कति भयो यता बस्नुभएको? हजुर, ए हजुरको हस्बेन्ड चाहिँ बाहिर हुनुहुन्छ, कुन देश? कतारमा हुनुहुन्छ। ए गाह्रो छ हौ, विदेशमा कमाउनेलाई उस्तै गाह्रो छ, यता घर हेर्नेलाई झन् गाह्रो छ। हजुर, के गर्ने त, गाह्रो छ। कति वर्ष भयो उहाँ बाहिर जानुभएको? छ सात वर्ष भइसक्यो। ए जाँदै आउँदै गर्नुहुन्छ, टन्नै पो भइसकेछ जानुभएको पनि। अब होइन, अब नेपालमा बसेर पनि काम छैन, त्योभन्दा बेटर त बरु यसो होइन होइन, कमसेकम त्यति भए पनि भइरहेछ नि त। अब नेपालमै बस्यो भने त त्यो गर्न पनि गाह्रो हुन्छ। अब रहरले त कुनै बस्छ र विदेश होइन, प्रायः सबै बाध्यताले त हो बस्ने भनेको विदेशमा। यो सबै आज उठाउँदै रहेछ यहाँको फोहोर, कस्तो गनाएको छ्या। ललितपुर त कति सफा छ के, त्यही यहाँ काठमाडौँ त साह्रै फोहोर के, आम्मा। अनि हजुरले खाना चाहिँ केही क्यान्टिनमै खानुहुन्छ? हजुर, टाढा पनि पर्यो नि त तपाईँको, अब त्यत्रो तलदेखि त्यही त। हजुर, मेन त टाढा पनि भयो नि त, अब त्यहाँदेखि खाना लिएर आउँदा होइन फेरि जाँदा खर्च कम हुँदैन, त्यति खर्चले त यतै खाना पुगिहाल्छ बरु। हजुर, अब कहिले डिस्चार्ज गर्ने हो र बाबुलाई? ए कति दिन भयो यहाँ राख्नु भएको चाहिँ? एक हप्ता भइसक्यो है। ओहो, भित्रै लगिदिउँ, बाहिरै रोकिदिनु, भित्रै लगिदिन्छु नि, हजुरलाई सजिलो हुन्छ है। ए यहाँदेखि उता त धेरै, उता त जानु नदिने रहेछ, ल यहाँ रोकिदिन्छु ल हजुरलाई। हुन्छ छोडिदिनुहोस्, होइन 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 होइन, पर्दैन पर्दैन होइन, पर्दैन होइन होइन, पर्दैन पर्दैन, बरु त्यो पैसाले बाबुलाई चक्लेट किनिदिनुहोस् होइन, मेरो तर्फबाट फ्री भयो हजुरलाई हेल्प गर्नु। होइन होइन, पर्दैन पर्दैन, बरु मेरो विशेष बाबुलाई छिटो जाति होस् है, म बुझ्छु कि यस्तो कुराहरू, मेरो आफ्नो पनि नानी छ। हस् हस्, वेलकम। अलराइट, यो चाहिँ मेरो तर्फबाट सानो कन्ट्रिब्युसन राइट थियो होइन गाइज। कस्तो भन्दाखेरि उहाँको चाहिँ अब बाबु बिरामी हुनुहुँदो रहेछ, अनि अब हप्ता दिन भइसक्यो अरे यहाँनिर राख्नुभएको, सो आफैलाई कस्तो नरमाइलो लाग्यो के, पैसा कसरी लिने होला भन्ने क्या, आत्मा नै मानेन के, आत्माभित्रैबाट पैसा लिनै कस्तो आफूलाई असहज फिल भयो क्या। सो मैले मेरो आत्माको सुने कुरा, सो मैले उहाँलाई चाहिँ फ्री राइड गरिदिएँ। अहिलेलाई भने भिडियो पाउज गर्छु होइन गाइज, अब नेक्स्ट राइड कता जानुपर्ने हुन्छ, कताको आउँछ नेक्स्ट राइड होइन, त्यतै जानुपर्ने हुन्छ, कताबाटको एक्सेप्ट हुन्छ। सो एकैछिन अब भिडियोलाई पाउज गर्छु, नेक्स्ट राइड एक्सेप्ट भएपछि म फेरि भिडियोलाई स्टार्ट गर्छु है त गाइज।